नमस्कार, म प्रतिमा चौधरी। म अनिस्मा बस्नेत। राति 8 बजेको जनता समाचारमा स्वागत छ। सबैभन्दा पहिले प्रमुख समाचार। नेकपा आफ्ना नातेदारको पार्टी नभएको प्रधानमन्त्री ओलीको जिकिर। आफूहरूलाई गाली गलौज गर्ने फुर्सद नभएको भनाई। प्रधानमन्त्री ओलीले संविधानमाथि घात गरेको नारायण काजी श्रेष्ठको टिप्पणी। उपप्रधानमन्त्री भन्नुहुन्छ दाहालकै कारण पार्टी दुरावस्थामा पुग्यो। प्रतिनिधि सभा भङ्ग गरेर प्रधानमन्त्रीले अपराध गरेको कानुन व्यवसायीहरूको आरोप। जस्तोसुकै अप्ठ्यारो भए पनि भङ्ग गर्ने अधिकार नभएको दावी। जो बाइडेनको शपथ ग्रहणमा नजाने अमेरिकी राष्ट्रपति ट्रम्पको तयारी। आफूले भने सहभागिता जनाउने उपराष्ट्रपति पेन्सको भनाई। र माघ 2 गतेदेखि प्रधानमन्त्रीको पुरुष क्रिकेट प्रतियोगिता सुरु हुने। उद्घाटन खेलमा आर्मी र गण्डकी प्रदेश भिड्ने। अब पूरा समाचार। प्रधानमन्त्री केपी शर्मा ओलीले आफूहरूलाई गाली गलौज गर्ने फुर्सद नभएको बताउनु भएको छ। कैलालीको धनगढी स्थित प्रदेश जनसभालाई सम्बोधन गर्दै उहाँले सरकार मुलुकको विकासमा तल्लीन भएको स्पष्ट पार्नुभयो। देश बनाउने सरकारको प्राथमिकता रहेको भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीले गाली गलौज गर्ने फुर्सद नभएको बताउनु भएको छ। सुदूरपश्चिम प्रदेश स्तरीय जनसभालाई धनगढीमा सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले दाहाल नेपाल पक्षसँग मुखमुखै लाग्न दन्त बझान गर्ने फुर्सद नभएको बताउनुभयो। यहाँ गाली गर्दै हिँडेका, पार्टी छोडेर भागेका केही भगोडाहरूका कुराहरू सुन्नु भएको होला। केन्द्रीय कमिटीका बैठकमा नआएर अन्यत्र भागेर अनि हामी यहाँ छौँ, कहाँ गए बैठकमा नआएर भने त बाटोमा बसेर हामी यहाँ छौँ। प्रधानमन्त्री ओलीले दाहाल नेपाल पक्षलाई भगौडाको संज्ञा दिँदै उनीहरूको कुरा नपत्याउन समेत आग्रह गर्नु भएको छ। एक फरक प्रसङ्गमा बोल्दै प्रधानमन्त्री ओलीले नेकपा आफ्ना नातेदारको पार्टी नभएको समेत जिकिर गर्नुभयो। 2-4 जना मान्छे पिलो निचोरिए जसरी निचोरिँदैमा ओजन घट्या हुन्न। यो देश बनाउने उद्देश्य कमजोर भएको हुन्न। यो देशलाई अगाडि बढाउने उद्देश्य कमजोर भएको हुन्न। यो देशलाई विकास गरी छोड्ने सङ्कल्प कमजोर भएको हुन्न। नेकपा दाहाल नेपाल पक्षलाई लक्षित गर्दै प्रधानमन्त्री ओलीले नेकपा जनताको पार्टी भएको बताउनुभयो। उहाँले 3 करोड मान्छेमा 265 जना दाहाल नेपाल पक्षमा जाँदैमा फरक नपर्ने पनि बताउनुभयो। 3 करोड मान्छेमा 265 कि कति गयौँ हामी भनेर अनि के भयो त? नआउँदा पनि 2-4 वटा केस झरेर जान्छ अनि के हुन्छ त? प्रधानमन्त्री ओलीले सुदूरपश्चिमको विकासका लागि संघीय सरकार प्रतिबद्ध रहेको आश्वासन दिनुभएको छ। राजनीतिक ब्युरो, काठमाडौँ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका राष्ट्रिय सभा सदस्य नारायण काजी श्रेष्ठले प्रधानमन्त्री केपी शर्मा ओलीले संविधानमा हुँदै नभएको अधिकारको प्रयोग गरेर प्रतिनिधि सभा विघटन गरेको बताउनु भएको छ। राष्ट्रिय सभा बैठकको विशेष समयमा बोल्दै श्रेष्ठले प्रधानमन्त्री केपी शर्मा ओलीले संविधानमा हुँदै नभएको अधिकारको प्रयोगको हवाला दिँदै संविधानमाथि घात गरेको बताउनु भएको हो। संविधानको धारा 76 ले सरकार निर्माणको 5 वटा विकल्प प्रस्तुत गरेको र सो विकल्प बमोजिम सरकार बनाउन नसके स्वतः प्रतिनिधि सभा विघटन हुने प्रावधान रहेको छ। संविधानको धारा 76 मा कहीँ कतै प्रधानमन्त्रीलाई प्रतिनिधि सभा विघटनको अधिकार नदिएको श्रेष्ठले बताउनुभयो। संविधानको धारा 76 ले कहीँ कतै र संविधानको कुनै धाराले प्रधानमन्त्रीलाई प्रतिनिधि सभा विघटन गर्ने अधिकार दिएको छैन। त्यो प्रश्न छ, त्यसकारण यो असंवैधानिक। र भनिन्छ धारा 85 को एउटा हरफ यस संविधान बमोजिम प्रतिनिधि सभा विघटन हुनुभन्दा अगाडि भन्ने शब्दको टिपेर त्यो त विघटन हुन सक्ने रहेछ नि भनिन्छ। म फेरि भन्न चाहन्छु विघटन गर्ने अधिकार छैन। विघटन हुने स्थिति छ सरकार नबनेको अवस्थामा। प्रधानमन्त्री ओलीको यस कदमलाई पूर्व प्रधान न्यायाधीशहरू, बारका पूर्व अध्यक्षहरू, पूर्व महाधिवक्ताहरू, सबै कानुन व्यवसायीहरू, सबै राजनीतिक पार्टीहरू, बुद्धिजीवीहरू सबैले एक स्वरले असंवैधानिक र अलोकतान्त्रिक भनिरहेको उहाँको भनाइ छ। प्रधानमन्त्री ओलीले प्रतिनिधि सभा विघटनलाई राजनीतिक बाध्यता भन्ने गरेको उल्लेख गर्दै श्रेष्ठले कुनै पनि कारणले संविधान मिच्न नपाइने बताउनुभयो।
सबै राजनीतिक पार्टीका नेताहरू, राजनीतिक पार्टीहरू, सबै बुद्धिजीवीहरूले एक स्वरले भनेको छ असंवैधानिक र अलोकतान्त्रिक छ भनेर। तर हाम्रो प्रधानमन्त्री र प्रधानमन्त्रीका समर्थन गर्ने कतिपय साथीहरूले भन्नुभएको छ यो राजनीतिक बाध्यता पर्यो, संवैधानिक त होइन, संवैधानिक हो भन्न त सकिँदैन, राजनीतिक बाध्यता पर्यो। के बाध्यता? श्रेष्ठले सर्वोच्च अदालतले संविधान अनुरूप फैसला गर्ने विश्वास पनि व्यक्त गर्नुभयो। उप प्रधानमन्त्री ईश्वर पोखरेलले नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहालको चलखेलको कारण दुरावस्थामा पुगेको बताउनु भएको छ। आज काठमाडौँमा आयोजित जनप्रतिनिधिहरूको भेलामा उप प्रधानमन्त्री पोखरेलले अध्यक्ष दाहालको पद लोलुप्ताले नेकपा विभाजित अवस्थामा पुगेको आरोप समेत लगाउनुभयो। हामी सरकार बनाउँदा यो काम गर्छौँ कम्युनिस्टले भनेर भन्ने, अनि पार्टी पनि एक बनाउने भनेर कबुल गर्ने, तर चुनावपछि त सरकार त अर्कैसित बनाउने पो सल्याङ बल्याङ छ। उप प्रधानमन्त्री पोखरेलले गत वर्ष माघमा भएको स्थायी समिति बैठकमा अध्यक्ष दाहालले सरकारको प्रशंसा गरे पनि त्यसपछि भने ढाल्ने खेलमा लागेको आक्षेप लगाउनुभयो। भएको केन्द्रीय कमिटीको बैठकमा घनीभूत छलफल गरेर सर्वसम्मतिले 447 जना केन्द्रीय कमिटीका सदस्यहरूको उपस्थितिमा सर्वसम्मतिले निर्णय हो। 7 वटा काम नेपाल सरकारले केपी ओलीको नेतृत्वको सरकारले गरेका राम्रा काम भनेर उल्लेख हो। त्यो प्रतिवेदन अरू कसैले होइन, कमरेड प्रचण्डले नै प्रस्तुत गर्नुभयो। उप प्रधानमन्त्री पोखरेलले राजनीति जटिल अवस्थामा रहेको उल्लेख गर्दै जनप्रतिनिधिहरूलाई संयमित भएर अगाडि बढ्न निर्देशन दिनुभएको छ। राष्ट्रिय सभा सदस्यहरूले प्रतिनिधि सभा विघटनबारे आफ्नो धारणा राख्ने क्रम जारी छ। आजको बैठकमा सदस्यहरू विघटनको पक्षमा बोलेका छन्। सदस्य देवेन्द्र दाहालले प्रतिनिधि सभा विघटनलाई सबैले सकारात्मक रूपमा लिनुपर्ने धारणा राख्नुभयो। हाम्रो देशमा प्रतिनिधि सभा विघटन भएर नयाँ निर्वाचनको घोषणा भएको छ। त्यसले हाम्रा प्रतिपक्षी साथीहरूको लागि त एकदमै राम्रो हुनुपर्ने होइन र उहाँहरूलाई त अझै अनुकूल अवस्था होइन र। त्यसैगरी दिलकुमारी रावल थापाले सरकारलाई पार्टीभित्रबाट घेराबन्दीमा पारिएपछि प्रतिनिधि सभा विघटनको विकल्प नभएको बताउनुभयो। प्रधानमन्त्री केपी ओलीका विरुद्ध जुन खालका षड्यन्त्रहरू भएको छ यो कहाँबाट कसबाट कोद्वारा सञ्चालित छ, सडकमा नेताहरूका भनाई व्यवहारबाट स्पष्ट छ। छ्याङ्गै पुस 17 गतेदेखि प्रारम्भ भएको राष्ट्रिय सभाको हिउँदी अधिवेशनमा अन्य काम कारवाही छोडेर सदस्यहरू प्रधानमन्त्रीको कदमको विषयमा केन्द्रित भएका छन्। कानुन व्यवसायीहरूले प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा भङ्ग गरेर अपराध गरेको आरोप लगाएका छन्। सर्वोच्च अदालतले संसद विघटनको मुद्दालाई सदर गर्ने हो भनेर संविधान खारेज गर्दा पनि फरक नपर्ने उनीहरूको भनाइ छ। कानुन व्यवसायीहरूले प्रधानमन्त्री केपी शर्मा ओलीको कदम अनैतिक र अपराधिक भएको आरोप लगाएका छन्। शुक्रबार राजधानीमा आयोजित संयुक्त महिला संघको अन्तर्क्रिया कार्यक्रममा कानुन व्यवसायीहरूले प्रधानमन्त्रीको असंवैधानिक कदमको आलोचना गरेका हुन्। संविधानमै नभएको धारा प्रयोग गरेर प्रतिनिधि सभा विघटन गर्नु अपराध भएको उनीहरूको भनाइ छ। यो गैर नैतिक छ भनेर हेर्नु त, इमोरल भने त्यो भन्दा शब्दै छैन। इमोरल, गैर नैतिक छ। मैले त भन्नुपर्दा अपराधिक छ। यो अपराधिक छ यो विघटन। पूर्व सभामुख दमननाथ ढुङ्गानाले जतिसुकै अप्ठ्यारो अवस्था आए पनि प्रधानमन्त्रीलाई प्रतिनिधि सभा विघटन गर्ने अधिकार नभएको बताउनुभयो। संविधान राष्ट्रिय एकताको प्रतीक हुनुपर्नेमा विघटनको सूचक हुनु दुःखद भएको भन्दै उहाँले अदालतले पनि सरकारको कदम सदर गरे संविधानको औचित्य नै सकिने धारणा राख्नुभयो। अदालतलाई चाहिँ प्रधानमन्त्रीदेखि सबले अदालतको धम्काइरहेछन्। हिजो मात्रै मैले एउटा प्रस्ताव पास गराएको छु त्यहाँ चाहिँ एउटा मिटिङबाट, त्यस कारण मैले पनि धम्किया भने नसम्झोस्। तर म संविधानको कुरा गर्छु, यदि विघटन नगर्ने हो भने यो संविधान पनि सँगसँगै त्यही बेन्चले खारिज घोषणा गर्ने हुन्छ।
संयुक्त महिला सङ्घकी संयोजक अमृता थापाले प्रधानमन्त्री ओलीमा सर्वसत्तावाद हाबी भएका कारण अहिलेको अवस्था निम्तिएको तर्क गर्नुभयो। यो चाहिँ राजतन्त्रात्मक साम्राज्यवादी व्यवस्था हुँदाखेरिको आई एम द स्टेट भन्ने सोचबाट ग्रसित भएर यो जुन कदम चालियो र यो चाहिँ संविधानमाथिको कु हो। अखिल नेपाल महिला सङ्घ अनेम, समाजवादी महिला सङ्घ, अखिल नेपाल महिला सङ्घ र साझा विवेकशील महिला गरी 4वटा सङ्घले अहिले सरकारको कदम विरुद्ध देशव्यापी आन्दोलनको तयारी गरिरहेको छ। सङ्घले सङ्घीय सांसद, सभामुख, राष्ट्रिय सभाका अध्यक्षलाई ध्यानाकर्षण पत्र बुझाउने कार्यक्रम पनि तय गरेको छ। क्यामेरामा प्रदीपमान सिंहका साथ ऋषि खतिवडा, काठमाडौँ। नेपाली कांग्रेसले प्रतिनिधि सभा विघटन विरुद्धको आन्दोलन सशक्त पार्ने भएको छ। कांग्रेसले विघटन विरुद्ध भोलि प्रदेश सभाको सबै निर्वाचन क्षेत्र केन्द्रित प्रदर्शन गर्दैछ। नेपाल कम्युनिस्ट पार्टी नेकपा दाहाल नेपाल पक्षले आन्दोलनमा सहकार्यको लागि आह्वान गरे तापनि एक्लै प्रदर्शनमा लागेको कांग्रेसले विघटनलाई असंवैधानिक र अलोकतान्त्रिक कदम भन्दै आएको छ। शर्मा ओलीले संसद विघटन गर्न पाउने काम असंवैधानिक मात्र होइन, अनधिकृत पनि हो। हाम्रो संविधानमा बहुमत प्राप्त गरेको प्रधानमन्त्रीले संसद भङ्ग गर्न पाउने कुरा माथिदेखि तलसम्म, दायाँदेखि बायाँसम्म कहीँ लेखेकै छैन। यदि प्रधानमन्त्रीले संसद विघटन गर्न पाउँछ भनेर अदालतले भनिदियो भने यो प्रधानमन्त्रीले अदालत पनि विघटन गर्न पाउनुहुन्छ। संविधानमा नलेखेको कुरा कसले गर्न पाउँदैन? सार्वजनिक अधिकारीले गर्न पाउँदैन। आन्दोलनकै कारण कांग्रेसले पुस 27 गतेको लागि बोलाइएको केन्द्रीय कार्यसमिति बैठक एक सातापछि सारेको छ। बैठक माघ 6 गतेका लागि तय गरिएको कांग्रेसका मुख्य सचिव कृष्ण प्रसाद पौडेलले जानकारी दिनुभएको छ। प्रतिनिधि सभा विघटनको विरुद्धमा नेकपा दाहाल नेपाल पक्षले देशैभरका जिल्ला प्रशासन कार्यालय मार्फत प्रधानमन्त्रीलाई संविधानको पुस्तक र विरोध पत्र पठाएको छ। नेकपा दाहाल नेपाल पक्षद्वारा गठित केन्द्रीय संघर्ष समितिले आज देशका 77वटै जिल्ला प्रशासन कार्यालय मार्फत प्रधानमन्त्री केपी शर्मा ओलीलाई प्रतिनिधि सभा विघटनको विरुद्धमा विरोध पत्र र नेपालको संविधान 2072 पठाएको हो। नेकपा काठमाडौँ जिल्ला कमिटिका इन्चार्ज सावित्रा भूषालले केन्द्रीय संघर्ष समितिको आयोजनामा प्रधानमन्त्री ओलीलाई विरोध पत्र र नेपालको संविधान बुझाइएको बताउनुभयो। काठमाडौँ जिल्ला कमिटीको आयोजनामा अहिले हामी जिल्ला प्रशासन कार्यालय बबरमहलमा आएर प्रतिनिधि सभा विघटन गर्ने जुन असंवैधानिक प्रतिगामी कदम उहाँले चाल्नु भएको छ त्यसको विरुद्ध एउटा विरोध पत्र र हामीले निर्माण गरेको नेपालको संविधानको एक कपी अध्ययनको लागि हामीले पठाएका छौँ र हामीले उहाँलाई सच्चिन पनि आग्रह गरेका छौँ। संविधानको पुस्तक पठाउन नेताहरू प्रतिनिधि सभा विघटनको असंवैधानिक कदमका विरुद्धमा संघर्ष गरौं लेखिएको ब्यानर सहित काठमाडौँ जिल्ला प्रशासन कार्यालय बबरमहल पुगेका थिए। वरिष्ठ कलाकार हरिवंश आचार्यले नेपाली राजनीतिको फोहोरी खेलले जनतालाई दुःख दिइरहेको टिप्पणी गर्नुभएको छ। कलाकार आचार्यले 40 वर्ष अगाडि आफूहरूले कलाकारिता सुरु गर्दा जस्तो अवस्था थियो अहिले व्यक्ति परिवर्तन भए पनि प्रवृत्ति परिवर्तन हुन नसकेको बताउनुभयो। आचार्यले राजनीतिक विसङ्गतिले गुण्डा प्रवृत्तिका व्यक्ति संसदमा छिरेको पनि टिप्पणी गर्नुभयो। भर्खरै समसामयिक राजनीतिलाई समेटेर एक व्यङ्ग्य मिश्रित गीत पनि सार्वजनिक गर्नुभयो। उहाँले राजनीतिक क्षेत्रमा लामो समयदेखि प्रवृत्तिको रूपमा रहेको भ्रष्टाचार गाडिएको पनि बताउनुभयो। यो गीत चाहिँ कुनै व्यक्ति नेतालाई तोकेर भनेको नि होइन, कुनै दललाई तोकेर भनेको नि होइन। अनि युट्युबमा कमेन्टहरू आउँदाखेरि चाहिँ फलानुको नाम लिएर यसलाई भनेको यस्तो भनेको भन्ने कमेन्टहरू थुप्रो आउँछ, तर प्रवृत्तिलाई भनेको हो। जुन नेपालमा चाहिँ यो एउटा चाहिँ दण्डहीनताको प्रवृत्ति छ नि, त्यो प्रवृत्तिमाथि चाहिँ व्यङ्ग्य गर्ने हो। राजनीतिक व्यक्तिमा संगठन निर्माण, योजना निर्माण लगायतमा योग्य हुनुपर्ने उहाँको भनाइ छ।
डिजिटल वित्तीय प्रणालीको विकास गर्ने उद्देश्यका साथ कालीमाटीको तरकारी बजारमा क्यूआर कोड मार्फत भुक्तानी प्रक्रियाको शुभारम्भ गरिएको छ। नेपाल राष्ट्र बैंकको अभियानमा कालीमाटी तरकारी बजार विकास समिति र प्रभु बैंकको संयुक्त सहकार्यमा शुक्रबारदेखि प्रक्रिया लागू गरिएको हो। नगद कारोबारलाई प्रतिस्थापित गर्दै विद्युतीय कारोबारमा जोड दिने नेपाल राष्ट्र बैंकको लक्ष्य अनुरूप कालीमाटी तरकारी बजार विकास समिति र प्रभु बैंकको संयुक्त सहकार्यमा शुक्रबारदेखि कालीमाटीको तरकारी बजारमा क्यूआर कोड मार्फत भुक्तानी प्रक्रियाको शुभारम्भ गरिएको छ। नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले क्यूआर कोड मार्फत भुक्तानी गरेर कालीमाटी बजारमा फलफुल तथा तरकारीको कारोबारमा पनि डिजिटल भुक्तानीको प्रक्रिया थालनी गरेको बताउनुभयो। मोबाइलमा रहेको आफ्नो बैंक खाता मार्फत क्यूआर कोड स्क्यान गरी भुक्तानी गरिने यो प्रणालीका कारण साथमा नगद बोक्नुपर्ने झन्झटको अन्त्य हुने र पारदर्शी कारोबारलाई प्रोत्साहन मिल्ने गभर्नर अधिकारीको भनाइ छ। क्यूआर कोडको कारोबारबाट सुरुवातबाट मलाई लाग्छ यो बजारको आधुनिकीकरणमा पनि यहाँहरूलाई यसले घचघच्याउँछ जस्तो मलाई लाग्छ। हामी आशा गरौँ भोलिको दिनमा चाँडोभन्दा चाँडो यो बजार अत्यन्तै व्यवस्थित अत्यन्तै आधुनिक चाहिँ व्यवस्थापनसहित यो बजार विकास हुने नै छ। क्यूआर कोड मार्फत भुक्तानी प्रक्रिया लागू भएसँगै कालीमाटी तरकारी बजार नयाँ युगमा प्रवेश गरेको बताउँदै प्रभु बैंकका कार्यकारी अधिकृत अशोक शेरचनले राष्ट्र बैंकको अभियानमा बैंकले आफ्नो सहयोग अगाडि बढाएको बताउनुभयो। बैंकले छिट्टै वीर अस्पताल, तिलगङ्गा आँखा अस्पताल लगायत मानिसको धेरै भिडभाड हुने स्थानमा यो प्रक्रिया लागू गर्ने योजना बनाएको बताउनुभयो। यसभन्दा पनि अझ ठुलो क्षेत्र हामीले ओगट्नुपर्ने छ। किन त भनेर भन्दाखेरि यो एकदम सुरक्षित छ, स्वास्थ्यको हिसाबले पनि सुरक्षित छ, बचत गर्नको लागि पनि सुरक्षित छ। तिलगङ्गा आँखा हस्पिटल, टेकु हस्पिटल लगायतका जहाँ चाहिँ धेरै आम मानिसहरू विभिन्न किसिमको सेवा लिनको लागि जानुहुन्छ त्यहाँ पनि सुरु गर्न गइरहेका छौँ। क्यूआर कोड प्रक्रियाले नगद बोक्ने झन्झट हट्नुका साथै चोरी हुने सम्भावना हट्ने, कोरोना महामारीका बेला रकमबाट हुन सक्ने जोखिम न्यूनीकरणमा फाइदा पुग्नुका साथै पारदर्शी कारोबारमा प्रोत्साहन मिल्ने बताइएको छ। अहिलेको यो झन् अब कोभिडलाई नै जोडेर हेऱ्यो भने त एकदमै सुरक्षित पनि भयो र त्यो बाहेक पनि एउटा तपाईँले क्यासै बोकेर नहिँडेको खण्डमा पनि एकदम सजिलो माध्यम हो यो। नेपाल राष्ट्र बैंकले अब हरेक बैंक तथा वित्तीय संस्थाले आफ्नो शाखा कार्यालय नजिक रहेका तरकारी बजारमा क्यूआर कोड सेवा सुरु गर्नुपर्ने जनाएको छ। कालीमाटी तरकारी बजारमा आजबाट क्यूआर कोड मार्फत भुक्तानीको व्यवस्था मिलाइएको छ। यो व्यवस्थासँगै नगद लिएर हिँड्नुपर्ने झन्झटमुक्त र बजार आधुनिकीकरण र प्रविधि मैत्री बन्ने विश्वास लिएको छ। क्यामेरामा साजन थापाका साथमा रूपा घिमिरे, कालीमाटी, काठमाडौँ। यसैबीच हामीले कालीमाटीका तरकारी बजारका व्यापारी तथा उपभोक्ताहरूसँग सोधेका छौँ क्यूआर कोड मार्फत भुक्तानी गर्दा कस्तो फाइदा होला। हेरौँ उहाँहरूको भनाई जनताको अभिव्यक्तिमा। मेरो विचारमा यो चाहिँ सजिलो छ। अब बढी पैसा तिर्ने पैसा चाहिँ अब जस्तो फिर्ता लिँदाखेरि चाहिँ तपाईँको जस्तो भनौँ न नोटमा चाहिँ निकै जम्प्सहरू हुन्छन्, त्यो चाहिँ ह्यान्ड चेन्ज भइरहनु परेन होइन। सजिलैसँग तपाईँको चाहिँ ब्याङ्क अकाउन्टमा ट्रान्सफर भयो, पैसा बोकिरहनु पर्ने झन्झट भएन। यस्तो अहिले पेन्डेमिक सिचुएसनमा कोरोनाले गर्दाखेरि हामीले मनी समाएर बस्नु परेन, यस्तो अलर्ट भयो नि त हामीलाई। अब अलिक सेक्योर भयो अनि पैसा क्यासहरू लिएर हिँड्नु परेन बाटोमा। मतलब यस्तो मनी ट्रान्सफर भयो भने धेरै सजिलो भयो हामीलाई। हामीलाई चाहिँ धेरै नै फाइदा हुन्छ। अब कोही ग्राहकहरूले आएर चाहिँ किन्दै पैसा नपुगेको अवस्थामा उनीहरूले ब्याङ्कबाट ब्यालेन्स गरिदिएर भने पनि हाम्रो सामानहरू छिटो पर्छ नि। त्यो हिसाबले गर्दा पनि व्यापारको वृद्धि विकास हुन्छ जस्तो लाग्छ। अब यहाँ पनि तरकारीहरू किन्दाखेरि नै अब आउने ग्राहकहरूले पनि पैसा छैन भनेर झन्झट लिइरहनु परेन, एटिएम सारेर आउँछु भन्न परेन होइन। यसमा अब त्यस्तै होला। अब आजबाट सुरु भयो होइन, अब सबै कुरामा सहुलियतै हुन्छ।
श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय र मातहतका कार्यालयहरूले खारेज भएका ऐनहरू र ऐनमा नभएको व्यवस्था नियमावली राखी काम कारवाही गर्ने गरेको पाइएको छ। राष्ट्रिय सभा अन्तर्गतको प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिले गरेको अध्ययनमा नयाँ ऐन बन्ने तर नियमावली नबनाउने र पुरानै नियमावली अनुसार काम गर्ने गरेको पाइएको छ। श्रम अदालत कार्यविधि नियमावली 2052, श्रम ऐन 2048 को प्रयोग गरेर बनाइएको ऐन खारेज भई अहिले श्रम ऐन 2074 कार्यान्वयनमा आएको छ। तर श्रम अदालत कार्यविधि नियमावली बन्न नसक्दा पुरानै नियमावली कार्यान्वयनमा रहेकोले अधिकारको प्रत्यायोजन ऐन विपरीत भएको पाइएको अध्ययनकर्ता अधिवक्ता हेममणि सुवेदीले बताउनुभयो। श्रम ऐन 2048 खारेज सकेको छ र श्रम ऐन 2074 आइसक्दा पनि यो श्रम अदालत कार्यविधि नियमावली चाहिँ पुरानै 2052 नै छ। ऐनै खारेज भइसकेपछि यो नियमावली पनि नयाँ आउनुपर्ने हो कि? पुरानो ऐनको अधिकार नयाँ ऐनले ग्रहण गर्ने भए पनि पुरानो नियमावली खारेज नहुँदा अधिकार प्रत्यायोजनमा समस्या देखिएको छ। सुवेदीले ऐन बनाउँदा नै नियमावली समेत बनाउन सुझाव दिनुभएको छ। वैदेशिक रोजगार नियमावली 2074 इजाजत पत्रको नवीकरण गर्दा पछिल्लो 2 आर्थिक वर्षमा प्रत्येक वर्ष कम्तीमा 100 जना कामदार वैदेशिक रोजगारीमा पठाएको प्रमाणित हुने कागजात दिनुपर्ने व्यवस्था गरेको छ। यो व्यवस्था पनि ऐनमा नभएको सुवेदीले बताउनुभयो। अध्ययनका क्रममा मन्त्रालय अन्तर्गत रहेको आपूर्तिकर्ता मार्फत श्रमिकलाई लगाउन सक्ने कामको सूची सम्बन्धी आदेशले सानो तहका कर्मचारीहरूको शोषण गरेको पाइएको छ। सानो कर्मचारीहरूलाई चाहिँ के छ भन्दा कुनै पनि सरकारी अथवा भनौँ अन्य निकायहरूको सुविधाहरूबाट चाहिँ शोषण भइरहेको देखिन्छ यसमा। र अरूलाई चाहिँ स्थायी गर्नुपर्ने, यावत गर्नुपर्ने, अनि यी सामान्य कर्मचारीहरूलाई चाहिँ करारमा राख्नुपर्ने, थोरै तलब दिनुपर्ने। कतिपय ऐनले नियम बनाउन भनेको छ तर नियमावली बनाइएको पाइएको छ। यस्तै ऐनमा राख्नुपर्ने कतिपय प्रावधानलाई नियमावली र निर्देशिकाहरूमा राखी अख्तियार प्रत्यायोजन गरेको पनि अध्ययनमा पाइएको छ। बैठकमा समितिका सभापति रामनारायण बिडारीले प्रत्यायोजित विधानलाई सही ढङ्गबाट बनाउने र प्रयोग गर्ने हो भने मुलुकमा 50% भ्रष्टाचार नियन्त्रण हुने बताउनुभयो। प्रत्यायोजित विधानलाई सही ढङ्गबाट हामीले बनाउने र प्रयोग गर्ने गर्यौं भने मुलुकको 50% भ्रष्टाचार नियन्त्रण हुन्छ। ऐनअनुसार नबनेका नियमावली र कार्यविधि अनुसार काम गर्दा अख्तियारले मुद्दा हाल्ने तर अदालतले सफाई दिने प्रवृत्ति बढ्दै गएको छ। गोकर्णेश्वर महादेव मन्दिरको छानामा सुनको जलप लगाउने कार्य अन्तिम चरणमा पुगेको छ। छानामा स्वर्ण जलपको काम सकेर आगामी कुशे औँसीसम्ममा मन्दिरको पुनर्निर्माण सम्पन्न गरिने भएको छ। काठमाडौँको उत्तर पूर्वमा रहेको ऐतिहासिक गोकर्णेश्वर महादेव मन्दिर उत्तर गया पितृमोक्ष तीर्थका रूपमा विश्व प्रसिद्ध छ। यस मन्दिरमा महादेवको मृग रूपको सिङबाट स्थापित शिवलिङ्ग रहेको पौराणिक प्रसङ्ग छ। स्कन्द पुराणमा नेपाल महात्मामा वर्णन गरे अनुसार जब शिव मृग रूप धारण गरेर श्लेषमान्तक वन अर्थात् गोकर्णदेखि पशुपति क्षेत्रसम्म जोडिएको परापूर्व कालमा जङ्गल थियो। त्यो स्थापित भएको दिन कुन दिन भन्दाखेरि भाद्र कृष्ण अमावस्या, जुन हामी कुशे औँसी बाबुको मुख हेर्ने भन्छौँ, त्यो दिन ल्याएर स्थापित, त्यसको अघिल्लो दिन राति 14दशीको रातिमा स्थापित भयो। बागमतीको उत्तर वाहिनीमा अवस्थित यो मन्दिर षड्गया मध्ये सबैभन्दा उत्तरमा रहेको गया तीर्थ भएकाले पितृ उद्धारका लागि संसारमै उत्तम धाम मानिन्छ। विगतमा झिँगटीको छाना रहेको यस मन्दिरको स्थायी संरक्षण गर्ने उद्देश्यले तामाको छाना हाली सुनको जलप लगाएर मन्दिरको शोभा बढाउने काम गरिएको छ। यसमा चाहिँ हजुरको के छ भने पहिला अब यो झिँगटीको छाना थियो र त्यो चुहिरहेको हुनाले र यो छाना चाहिँ जसरी पनि फेर्नै पर्ने थियो र यो हाम्रो टुँडालेहरू पनि धेरै हामीले फेरियो र त्यस कारणले गर्दाखेरि सुनको जलप लाउन पाएदेखि यहाँको संस्कृति, यहाँको ठाउँको चाहिँ नि केही उत्तम हुन्थ्यो कि भन्ने चाहिँ अन्त पनि लगाएको हुनाले हाम्रो सम्पूर्ण समिति, अध्यक्ष, सचिव, सम्पूर्ण स्थानीयवासीको अनुसार चाहिँ नि यसलाई राम्रो गर्न पाए हुन्थ्यो भन्ने मागको आधारमा यस तीर्थमा गरिएको यज्ञबाट आर्जित रकम, पुरातत्व विभागले गरेको सहयोग र दाताले प्रदान गरेको दानबाट मन्दिरमा नयाँ छाना हाली प्राचीन सम्पदाको संरक्षण गर्न लागि हो।
शास्त्रीय मान्यतालाई नै अगाडि सार्दै हामी सम्पूर्ण भक्तजनको माझमा गएको छौँ र सबैजनाले राम्रो सहयोग पनि गर्नुभएको छ। उहाँहरूलाई पुनः एकपल्ट जनता टेलिभिजन मार्फतबाट धन्यवाद पनि दिन चाहन्छु। नेपाली कालीगढले विश्वमा अन्यत्र कतै प्रयोगमा नरहेको मौलिक विधिबाट यसमा स्वर्ण लेपन गर्ने काम गरिरहेका छन्। यो संसारमा कहीँ पनि नभएको प्रविधि हो, नेपालमा छ। यसको लागि विदेशबाट जति पनि मूर्तिहरूको डिमान्ड हुन्छ, प्लेटिङ हुन्छ, इलेक्ट्रो प्लेटिङ लगाइन्छ अरू देशमा, नेपालमा पनि लगाइन्छ। तर यो जुन परम्परागत शैलीमा सुनको जलप लगाउने, सुनलाई पिनेर हैन लगाउने तरिका नेपालमा मात्रै छ। गोर्खा भूकम्पले जीर्ण बनेको गोकर्णेश्वर महादेव मन्दिरको पुनर्निर्माण पुरा भएपछि देश विदेशका भक्तजन तथा पर्यटक अझ बढी आकर्षित हुने विश्वास गरिएको छ। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथमा नारायण भण्डारी, काठमाडौँ। राष्ट्रिय वाणिज्य ब्याङ्कले व्यवसाय प्रवर्धनको लागि मिस नेपाल ओल्ड 2020 नम्रता श्रेष्ठलाई ब्रान्ड एम्बेसडरमा नियुक्त गरेको छ। ब्याङ्कले आफ्नो व्यवसाय प्रवर्धनको लागि श्रेष्ठलाई आज एक कार्यक्रमका बीच ब्रान्ड एम्बेसडरमा नियुक्त गरेको हो। ब्याङ्क र द हिडन ट्रेजर प्रालीबीच भएको सम्झौतामा ब्याङ्कको तर्फबाट प्रमुख कार्यकारी अधिकृत किरण कुमार श्रेष्ठ र द हिडन ट्रेजरका तर्फबाट अध्यक्ष दिवाकर राजकर्णिकारले हस्ताक्षर गर्नुभएको छ। ब्याङ्कका प्रमुख कार्यकारी अधिकृत श्रेष्ठले राष्ट्रिय वाणिज्य ब्याङ्कले प्रवाह गरिरहेको आधुनिक ब्याङ्किङ सेवाको बारेमा ग्राहकहरूलाई थप जानकारी दिई आफ्नो व्यवसायलाई प्रवर्धन गर्नका लागि श्रेष्ठलाई ब्रान्ड एम्बेसडरमा नियुक्त गरिएको बताउनुभयो। राष्ट्रिय वाणिज्य ब्याङ्कको जुन हाम्रो इमेज छ, त्यो जुन परिवर्तित खालको स्थिति छ, त्यसलाई कसरी चाहिँ सोसाइटीमा अथवा समाजमा हामी त्यो देखाउन सकिन्छ र त्यो के प्लेटफर्महरू हुनसक्छ भन्दाखेरि हिडन ट्रेजरको मिस नेपाल चाहिँ के छ भनेदेखि यो कुराको एउटा सिम्बोलिक रूप हुनसक्छ। कतिपय साथीहरूले मलाई चाहिँ सोध्छ भने अरू ब्याङ्करको विषय अथवा विभिन्न ठाउँमा तपाईँहरू त मिस नेपाललाई त्यो राख्नु भएको छ होइन, तपाईँहरू त पुरानो ब्याङ्क यताउता भने हो, यही कुरा चाहिँ ठ्याक्कै यो क्वेसन आओस् भनेर आएको। मिस नेपाल ओल्ड 2020 नम्रता श्रेष्ठले आफू सरकारी स्वामित्वमा रहेको वाणिज्य ब्याङ्कको ब्रान्ड एम्बेसडर हुन पाउँदा अत्यन्त खुसी लागेको बताउनुभयो। नाताले चाहिँ राष्ट्रिय वाणिज्य ब्याङ्कबाट हामीले अवश्य नै सहयोगको पनि अपेक्षा गर्नेछौँ। यहाँहरूको साथ सहयोग भयो भने हामीले अझै राम्रो गर्छौँ स्कुलमा भन्ने हामीलाई आशा छ र फेरि पनि यसरी यहाँ बोलाएर आज हाम्रो ब्रान्ड एम्बेसडर नियुक्ति भएको छ। यो सम्मानको लागि म एकदमै हृदयदेखि नै कृतज्ञ छु। यस्तै द हिडन ट्रेजरका अध्यक्ष राजकर्णिकारले यस्तो सम्झौताले दुवै संस्थाको इमेज निर्माण भई देशको पर्यटन तथा आर्थिक क्षेत्रको विकासमा सहयोग पुग्ने बताउनुभयो। अब आर्थिक समाचार। आर्थिक समाचारका साथमा नेपाल राष्ट्र ब्याङ्कले शनिबार ब्याङ्क खुला राख्न निर्देशन दिएको छ। दोस्रो त्रैमासिकको अन्तिम शनिबार भएका कारण राजस्व सङ्कलनका लागि ब्याङ्कका काउन्टर तथा शाखा काउन्टरहरू खुला गर्न राष्ट्र ब्याङ्कले भनेको हो। सरकारको राजस्व सङ्कलन गर्न ब्याङ्क तथा वित्तीय संस्थाका राजस्व सङ्कलन गर्ने शाखा काउन्टर र नेपाल क्लियरिङ हाउस खुला गर्न राष्ट्र ब्याङ्कले सूचना जारी गरेर निर्देशन दिएको हो। राष्ट्र ब्याङ्कको निर्देशनपछि राजस्व लिने सबै ब्याङ्कका शाखा कार्यालय तथा काउन्टरहरू शनिबार पनि खुल्ला रहने भएका हुन्। केही ब्याङ्कहरूले शुक्रबार नै सूचना प्रकाशित गरेर शनिबार दिउँसो ब्याङ्क खुल्ला रहने जानकारी गराएका छन्। राष्ट्रिय स्तरका विकास ब्याङ्कहरू पनि रियल टाइम ग्रस सेटलमेन्ट आरटिजीएसमा प्रत्यक्ष रूपमा जोडिएका छन्। यसअघि आरटिजीएसमा 27वटा वाणिज्य ब्याङ्कहरू आबद्ध रहँदै आएकोमा शुक्रबारदेखि थप 8वटा राष्ट्रिय स्तरका विकास ब्याङ्क र 2वटा वित्त कम्पनी समेत प्रत्यक्ष रूपमा आबद्ध भएको नेपाल राष्ट्र ब्याङ्कले जनाएको छ। आरटिजीएसमा प्रत्यक्ष रूपमा जोडिएका विकास ब्याङ्कहरूमा ज्योति विकास ब्याङ्क, साङ्ग्रिला डेभलपमेन्ट ब्याङ्क, महालक्ष्मी विकास ब्याङ्क, साइन रेसुङ्गा डेभलपमेन्ट ब्याङ्क, मुक्तिनाथ विकास ब्याङ्क, लुम्बिनी विकास ब्याङ्क, कामना सेवा विकास ब्याङ्क र गरिमा विकास ब्याङ्क रहेका छन्। यस्तै वित्त कम्पनी आइसिएफसी फाइनान्स र मञ्जुश्री फाइनान्स पनि आरटिजीएस सिस्टममा आबद्ध भएको नेपाल राष्ट्र ब्याङ्कले जनाएको छ। आरटिजीएस एक भुक्तानीको प्रणाली हो। विशेष गरी यसमा चेक नै नकाटी भुक्तानी गर्न मिल्ने व्यवस्था गरिएको हुन्छ। सनराइज ब्याङ्कले सेयरधनीलाई 5.8% बोनस सेयर र 2.48% का दरले
नगद लाभांश दिने प्रस्ताव पारित गरेको छ। ब्याङ्क सञ्चालक समितिका अध्यक्ष मोतीलाल दुगडको अध्यक्षतामा सम्पन्न ब्याङ्कको 13औं वार्षिक साधारण सभाले 52 करोड 1 लाख रुपियाँ बराबरको बोनस सेयर र कर प्रयोजनका लागि समेत 22 करोड 24 लाख रुपियाँ बराबरको नगद लाभांश वितरण गर्न स्वीकृति गर्ने प्रस्ताव पारित गरेको हो। ब्याङ्कले हाल 139 वटा शाखा, 61 वटा शाखारहित ब्याङ्किङ सेवा, 11 वटा एक्सटेन्सन काउन्टर, 161 वटा एटिएम मार्फत आफ्ना 7 लाखभन्दा बढी ग्राहकहरूलाई सेवा प्रदान गर्दै आइरहेको जनाएको छ। चन्द्रगिरी हिल्सले शुक्रबारदेखि सर्वसाधारणका लागि प्राथमिक सेयर निष्कासन गरेको छ। कम्पनीले सर्वसाधारणका लागि छुट्याएको 15,34,000 कितामध्ये कर्मचारी र सामूहिक लगानी कोषलाई छुट्याएर बाँकी रहेको 13,96,000 किता सर्वसाधारणका लागि निष्कासन गरेको हो। कम्पनीले कर्मचारीका लागि 61,364 किता र सामूहिक लगानी कोष म्युचुअल फन्डका लागि 76,705 किता सुरक्षित गरेको छ। कम्पनीको प्राथमिक सेयरमा सर्वसाधारणले न्यूनतम 10 कितादेखि अधिकतम 13,900 कितासम्मका लागि आवेदन दिन सक्नेछन्। कम्पनीले छिटोमा पुस 28 गतेसम्म र पहिलो चरणमा बिक्री नभए ढिलोमा माघ 9 गतेसम्म आइपिओ बिक्री खुल्ला गर्नेछ। सर्वसाधारणले आश्वासन सुविधा प्रदान गर्ने सम्पूर्ण ब्याङ्क तथा वित्तीय संस्थाबाट आवेदन दिन सक्नेछन्। कम्पनीले यसअगाडि प्रभावित क्षेत्रका बासिन्दाका लागि सेयर जारी गरेर बाँडफाँड गरिसकेको छ। प्रभावितले अधिकतम 80 कितासम्म सेयर प्राप्त गरेका थिए। सिङ्गटी हाइड्रो एनर्जीले पहिलो चरणमा माघ 4 गतेदेखि प्रभावित क्षेत्रका बासिन्दाका लागि प्राथमिक सेयर निष्कासन गर्ने भएको छ। कम्पनीले प्रभावित क्षेत्रका बासिन्दाका लागि 14,50,000 किता सेयर बिक्री गर्नेछ। कम्पनीले दोलखा जिल्लाको अति प्रभावित क्षेत्र लिगु र कालिन्चोक गाउँपालिकाका बासिन्दाका लागि सेयर निष्कासन गर्ने भएको हो। प्राथमिक सेयर छिटोमा माघ 18 गतेसम्म र पहिलो चरणमा बिक्री नभए ढिलोमा फागुन 3 गतेसम्म बिक्री खुल्ला राख्नेछ। सेयरका लागि कम्तीमा 10 किता र अधिकतम 2 लाख कितासम्म आवेदन दिन सकिनेछ। यदि प्रभावित क्षेत्रका बासिन्दाले सेयर खरिद नगरेमा उक्त सेयर सर्वसाधारणका लागि जारी गर्न सक्नेछ। प्रभावित बासिन्दाले दोलखा जिल्लामा शाखा कार्यालय रहेका मेगा ब्याङ्क, सेन्चुरी ब्याङ्क र नेपाल ब्याङ्कबाट आवेदन दिन सक्नेछन्। कम्पनीले पुस 22 गते नेपाल धितोपत्र बोर्डबाट प्रभावित र सर्वसाधारणका लागि 43 करोड 50 लाख रुपियाँको प्राथमिक सेयर निष्कासन अनुमति पाएको छ। कम्पनीले दोलखामा 25 मेगावाट क्षमताका जलविद्युत आयोजना निर्माण गरेको छ। अब खेलकुद समाचार। प्रधानमन्त्री कप प्रिमियर एक दिवसीय पुरुष क्रिकेट प्रतियोगिता माघ 2 गतेबाट सुरु हुने भएको छ। नेपाल क्रिकेट संज्ञानले आज एक विज्ञप्ति जारी गरी प्रधानमन्त्री कप माघ 2 गतेबाट सुरु हुने जनाएको हो। टियु क्रिकेट मैदान र मूलपानी क्रिकेट मैदानमा हुने प्रतियोगिता माघ 17 गतेसम्म चल्नेछ। प्रतियोगितामा 7 प्रदेश र 3 विभागीय टिमले प्रतिस्पर्धा गर्नेछन्। प्रतियोगितामा सहभागी 10 टोलीलाई 2 समूहमा विभाजन गरिएको छ। समूह ए मा त्रिभुवन आर्मी क्लब, एपीएफ क्लब, गण्डकी प्रदेश, प्रदेश 1 र कर्णाली प्रदेश रहेका छन्। त्यसैगरी समूह बी मा नेपाल पुलिस क्लब, बागमती प्रदेश, लुम्बिनी प्रदेश, प्रदेश 2 र सुदूरपश्चिम प्रदेश रहेका छन्। अब मौसम समाचार। हाल प्रदेश 1 र लुम्बिनी प्रदेशमा मौसम आंशिकदेखि सामान्य बदली रहेको छ भने अन्य भूभागमा मौसम सामान्यतया सफा रहेको छ। आज राति प्रदेश 1 गण्डकी प्रदेश लगायत देशका अधिकांश स्थानमा मौसम आंशिकदेखि सामान्यतया बदली रहे अन्य स्थानमा मौसम सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशभरका विभिन्न स्थानको मौसम सम्बन्धी थप विवरण। अन्त्यमा आजको डायरी।
प्रधानमन्त्री केपी शर्मा ओलीले आफूहरूलाई गालीगलौज गर्ने फुर्सद नभएको बताउनु भएको छ। कैलालीको धनगढी स्थित प्रदेश जनसभालाई सम्बोधन गर्दै उहाँले सरकार मुलुकको विकासमा तल्लीन भएको पनि स्पष्ट पार्नुभयो। नेपाल कम्युनिस्ट पार्टी नेकपाका राष्ट्रिय सभा सदस्य नारायण काजी श्रेष्ठले प्रधानमन्त्री केपी शर्मा ओलीले संविधानमा हुँदै नभएको अधिकारको प्रयोग गरेर प्रतिनिधि सभा विघटन गरेको बताउनु भएको छ। श्रेष्ठले सर्वोच्च अदालतले संविधान अनुरूप फैसला गर्ने विश्वास पनि व्यक्त गर्नुभयो। नेपाली कांग्रेसले प्रतिनिधि सभा विघटन विरुद्धको आन्दोलन सशक्त पार्ने भएको छ। कांग्रेसले विघटन विरुद्ध भोलि शनिबार प्रदेश सभाको सबै निर्वाचन क्षेत्र केन्द्रित प्रदर्शन गर्दैछ। नेपाल कम्युनिस्ट पार्टी नेकपा दाहाल नेपाल पक्षले आन्दोलनमा सहकार्यका लागि आह्वान गरे तापनि एक्लै प्रदर्शनमा लागेको कांग्रेसले विघटनलाई असंवैधानिक र अलोकतान्त्रिक कदम भन्दै आएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले जनवरी 20 मा नवनिर्वाचित राष्ट्रपति जो बाइडेनको शपथ ग्रहण समारोहमा उपस्थिति नजनाउने हुनु भएको छ। राष्ट्रपति ट्रम्प जनवरी 19 मै फ्लोरिडा जाने भएका कारण शपथ ग्रहण समारोहमा सहभागी नहुने अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। आसन्न 17औं संस्करणको पल्सर स्पोर्ट्स अवार्ड 2076 का लागि नेपाल खेलकुद पत्रकार मञ्चले केल्मी नेपालसँग प्रायोजन सम्झौता गरेको छ। अवार्डको सह प्रायोजकको रूपमा केल्मी नेपालले 7,50,000 रुपैयाँ बराबर 100 थान विन ज्याकेट, 100 थान पोलो टी शर्ट र 35 सेट गिफ्ट ह्याम्परमा कार्यक्रमको लोगो प्रिन्ट सहित उपलब्ध गराउनेछ। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। कोरोना भाइरसको संक्रमणबाट बस्न नियमित रूपमा साबुन पानीले मिचिमिची हात धौँ, भिडभाडबाट टाढै रहौं। नमस्कार।